यसले चाहिँ नि साथी हो दामी गाउँछ कि तर म भन्छु होइन यसलाई गर म होइन एउटा भिडियो भए पनि मेरो युट्युबमा हुन्छ यसको म भिडियो हालिदिन्छु तेरो गीत गाएको भन्छ कि ट्याक्कै मान्दैन त्यो नमान्नुको कारण चाहिँ के हो भन्दा ट्यालेन्टेड छ एकदम तर ट्यालेन्टलाई के भन्छ नि त्यो अब देखाउनु चाहिँ पुरा लजाउँछ क्या किन लजाक लजाएको एउटा दामी लु भजन गाइदियो त हाम्रो बिचमा सौरभले एकदमै एउटा क्रिस्चियन सङ ए भर्खर मैले भनेर लिइरहेको छ हो एकदम ध्यान लगाएर सुनिदिनुहोस् होला मजाले हेलो अनि नमस्ते साथै तपाईँहरूलाई फेरि पनि आज मेरो यस नयाँ भिडियोमा स्वागत छ अनि धेरै दिन बाद मैले यो भिडियो लिइरहेको छु अनि के कस्तो हुन्छ थाहा छैन किनभने म एकदमै बिमार भएको कारणले गर्दाखेरि मैले रेगुलर गर्नु पाइनँ आज कन्टिन्यू गर्दैछु अनि अलिकति सर्दी ज्वरो आएको कारणले गर्दा अहिले पनि घाँटी त दुखिरहेको छ तर पनि गर्छु अनि आजको चाहिँ के गर्नुपर्छ आज चाहिँ के गर्नुपर्ने आज आज चाहिँ हामी स्टार लाउनुको लागि बाँस काट्नु गइराखेको छौँ है एकदम त्यही खै कहाँ काट्नुपर्ने त्यो हामीलाई थाहा पनि छैन अब चाहिँ क्रिसमस आयो होइन अब चाहिँ है क्रिसमस आयो है म सबैलाई भन्न चाहन्छु ह्याप्पी क्रिसमस कहाँनिर काट्नु बास ऊ यहाँ ऊ मेरो बारी छ त यहाँ ऊ हेरौँ के कुन चाहिँ काट्छ छिन् ल यो घुसको बारी हो अन्त बहिनी चाहिँ के साह्रो रिसेको आमा यता यस्तो यस्तो हुँदै जानुपर्छ क्या बरबटेको पोस्टकार्ड घरीमा कुद्ने बँदेल हो अन्त है सौरभ एकदमै सानो होइन सानो चाहिएको वास्तै उतल रहेछ अहिले त उतल तर त्यो पनि ठुलो त ठुलै हो स्टार झुन्डाउनुको लागि चाहिन्छ नि त बाँस कि अनि त्यसको लागि चाहिँ हामी बाँस खोज्न गएको हो क्रिसमस आयो क्रिसमसमा चाहिँ एकदम घर सबैको झिलिमिली हुन्छ होइन अन्त के भन्छ स्टारहरू लगाउँछ बिर्सिसकेछु क्या अलिअलि थाहा चाहिँ छ मलाई तर बिबिचमा चाहिँ थाहा छैन हामी स्टार चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ र जन्मिनु हुँदै गर्दाखेरि चाहिँ किनभने त्यो चाहिँ कसरी थाहा पाइहाल्दै थियो ज्योतिषीहरूले अगाडि नै अगमबानी अगमवक्ताहरूले चाहिँ अगमबानी बोलिसकेको थियो नि त त्यो तारा चाहिँ जुन दिशामा गएर जान्छ होइन त्यहाँ नै परमेश्वर जन्मेको परमेश्वरको पुत्र चाहिँ जन्मेको हुन्छ भनेर साह्रै चाहिँ थाहा छैन मलाई त्यति चाहिँ थाहा छ होइन किनभने त्यो यो स्टारले चाहिँ परमेश्वरको पुत्र जन्मेको चाहिँ एउटा सङ्केत देखाएको थियो नि त ताराले किनभने तारा चाहिँ यसरी जाँदाखेरि चाहिँ त्यसको पछि चाहिँ ज्योतिषहरू लागेको छ नि त अन्त त्यो ताराको पछि ज्योतिषहरू लाग्दाखेरि चाहिँ के को कहाँ कहाँ पो खै के को गोठमा होइन गाईको गोठमा गाईको गोठमा चाहिँ टक्क तारा अड्किएपछि त्यहाँ चाहिँ पुत्र जन्मिरहेको हुन्छ नि त एकदम इमानुएल जसको नाम चाहिँ इमानुएल राखेको हुन्छ जन्मिरहेको हुन्छ होइन मलाई थाहा थियो होइन किनभने अहिले बाइबल स्टडी नगरेको निकै भयो नि त अनि कतिवटा कुरा बिर्सेछु अनि कतिवटा कुरामा भुल भयो भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ कमेन्टमा होइन अरे के अन्त यति राइटी छ त लाखेको त छोडिदियो तपाईँहरूलाई तपाईँहरूलाई भिडियो के कस्तो लागिरहेको छ सायद तपाईँहरूलाई
राम्रो नै लागिरहेको होला मेरो तपाईँहरू जतिजनाले पनि मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै यहाँदेखिकै धन्यवाद होइन मनदेखिकै धन्यवाद साथीभाइ हो साथीभाइ मात्रै छैन होला ठुलोहरू पनि होला होइन अङ्कल आन्टीहरू जतिजनाले पनि हेरिरहनु भएको छ मेरो भाइ दिदीहरू एकछिन बादमा भेटौँला है फेरि तपाईँहरूलाई यो मात्रै यहाँ मात्रै देखाइरह्यो भने चाहिँ एकदम अल्छी लाग्दो हुन्छ नि त अब चाहिँ यो लगेर चाहिँ घर जाने घरमा गएर चाहिँ ज्यादा छैन यसको ज्यादा झिझो छैन यो काम हो एकदम सजिलो नै छ अनि घरमा पुगेर चाहिँ देखाउला है त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् र जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् भिडियोलाई मन पऱ्यो भने डिसलाइक गरिदिनुहोस् है हुन्छ काटिदिए ल भेटौँ है घरमा सानो सानो नलीहरू बनाएर खेल्थ्यौँ हामी पहिला सानोमा कागज हानेर ट्याङ गर्दै हो अब अहिले पनि सानो त सानो हो नि यहाँ पहिला अलिक सानोमा यहाँबाट टक्क कि त यस्तोमा टक्क क्याटिस भिरेर यतिकोमा यस्तो क्याटिस भिर्यो कि त यहाँबाट कप्पालहरू यहाँ यतिकोमा भिर्यो हो नभए हातमा यसरी रबर ब्यान्ड जस्तै बाँधेर क्याटिस बोक्यो हो अन्त आउँथ्यौँ हो यतातिर एउटा सिक्कल भुत्थेन भुत्ते सिक्कल थियो नि त कुमाको त्यो बोकेर आउँथ्यौँ हामी साथीभाइहरू यहाँ आएर त्यो पटपटे भन्छ त्यसलाई पटपटे पनि भन्छ नली पनि भन्छ बाँसको हुन्थ्यो नि त अनि सानसानो बाँसहरू त सुरिलो सानसानो बाँस यसरी त्यो गएकोहरू चाहिँ हामी काटेर पटपटे बनाउँथ्यौँ नि त हो अन्त भुइँबाट गएको चाहिँ त्यति राम्रो नपड्किने भन्थ्यौँ यो जस्तै यसरी हाँगातिर आएकोहरू चाहिँ यसो जोडले पड्किन्छ भन्थ्यौँ हो अन्त बनाउन आउँथ्यौँ बनाउँथ्यौँ अन्त त्यहाँ घरमा गएर चाहिँ भाटा खोज्यो आँगन मैला हुने घरले खुर्कियो त्यो गजा बनाउँथ्यौँ गजा भन्थ्यो त्यहाँ पटपटेर चाहिँ जुन त्यो पटपटेको भित्र उयो हुन्छ कागज खाँदै त्यसलाई ठेल्ने चाहिँ पट गजा भन्थ्यो नि त सिगान चुहाउँदै हो खेल्यो त्यहाँबाट पटपटे केटाहरू है अब यो लाउनु पर्छ चाहिँ एकदम यो सानो खालको यत्तिको पारेर चाहिँ यो गर्नुपर्छ नि त हो यहाँ चाहिँ लाबरले बाँध्नुपर्छ अन्त यहाँ चाहिँ यो टक्क है त्यो तारलाई यस्तो लियो टक्क यहाँ बेटा पऱ्यो त्यहाँदेखि टक्क यस्तो झर्नु पऱ्यो नि त होइन बास सक्यो त्यहाँ ठाडो उचाल्यो यति मात्र यसको चाहिँ 4000 जस्तो लिएर जान लाबर पनि त पुरा थियो नि दामी भयो थियो बल्ब पनि हालिहालेछ फेरि गठेले एउटा सानो कैँची लाबर चाहियो नि हो त बल निकाल्नु एकदम रेडी भइसक्यो लो त्यहाँ उयो मैले गरिसकेँ अब यसलाई उचाल्नुपर्छ सौ सोम्बे उचालौँ त्यसलाई बाँस उचालौँ त्यो सोम अलिक यो बिचबाट छिराउनुपर्छ होला यो बिचबाट उचाल्यो उचाल उचाल चाल चाल एकदम काम सकियो मेरो यो लगाइदिएँ मैले हो अलिक यस्तो यस्तो थड्के थड्के भयो अलिक सिधा हुनु पर्थ्यो यतिको रहेछ अलिकति लामो काट राख्नु पर्थेछ मैले र तपाईँहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो मन पराइदिनुहुन्छ भने आशा गर्छु र फेरि पनि नेक्स्ट भिडियोमा यसरी नै मजाले हाँस्दै खुसी भएर भेटौँला चाँडै अनि त्यति बेला चाँडै लिएर आउनेछु त्यति बेलासम्मको लागि एकदम हेल्दी रहनुहोस् र बाई बाई